नमस्कार। यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा मेरो हृदयको अन्तस्करणदेखि नै हार्दिक स्वागत ज्ञापन गर्दछु। यस युट्युब च्यानल मार्फत हजुरहरूले लोकसेवासँग सम्बन्धित विभिन्न सामग्रीहरू चाहिँ हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। यदि तपाईहरू यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्सक्राइब गरी मलाई साथ र सहयोग अवश्य पनि दिनुहुनेछ भन्ने आशा गर्दछु। नमस्ते। पुस 29 गते 2077 साल गोर्खापत्रकमा प्रकाशित गोर्खापत्र ज्ञान सागर लिएर म फेरि ज्ञानगुणका कुरा युट्युब च्यानलमा उपस्थित भइसकेको छु र आजको वस्तुगत प्रश्नोत्तर यस प्रकार रहेको छ। 1 नम्बरमा क्वेसन रहेको छ, बागमती सरसफाइमा अभियान कहिलेदेखि 400औं हप्तामा प्रवेश गरेको छ? विक्रम सम्वत 2077 पुस 25 गते, विक्रम सम्वत 2070 जेठ 5 देखि सुरु भएको बागमती सफाई अभियान क्रममा हालसम्म 20,000 मेट्रिक टन भन्दा बढी फोहोर नदीबाट झिकिएको छ। काठमाडौँको गोकर्णदेखि चोबारसम्म नदी किनारमा ढल बनाउने काम सम्पन्न गरेको कागमती नदी सभ्यता एकीकृत विकास समितिले जनाएको यो अभियानमा काठमाडौँ महानगरले पनि हातमालो गरिरहेको सुन्दरी जलदेखि गोकर्णसम्मको करिब 7 किलोमिटर क्षेत्रमा बागमती नदीलाई पुरानै बहाव क्षेत्रमा फर्काइएको। विक्रम सम्वत 2021 को नापी नक्साका आधारमा नदीलाई फर्काउँदा स्थानीय जग्गा धनीले 1100 रोपनी जमिन पाए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र नेपाली सेना बीच 2066 पुस 19 मा बागमतीलाई पुरानै धारमा फर्काउने बारे सम्झौता भएको थियो। दोस्रो प्रश्नमा यस्तो रहेको छ, 2076 सालको हरित तारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गाना। 2075 सालको हरित तारा चलचित्र पुरस्कार अभिनेता द्वय मदनदास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको थियो। 3 नम्बर, विश्व बैंकले विक्रम सम्वत 2077 पुस 21 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। आगामी आर्थिक वर्षमा भने नेपालको अर्थतन्त्रमा सुधार आई 2.5% पुग्न सक्ने प्रक्षेपण पनि सोही बैंकले गरेको। प्रतिवेदनले दक्षिण एसियाली मुलुकमध्ये भारत र भुटानको वृद्धि दर क्रमशः 9.6% र 0.7%ले नकारात्मक रहने उल्लेख गरेको। बङ्गलादेशको वृद्धि दर 1.6% र पाकिस्तानको 0.5% रहने विश्व बैंकको अनुमान रहेको। सन् 2021 मा समग्र दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर औसतमा 3.3% पुग्न सक्ने अनुमान विश्व बैंकको रहेको छ। 4 सहकारी विभागले 2077 पुस 20 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा हाल सहकारीको संख्या कति छ? 29,886। 5 नम्बर, बिमस्टेकको सचिवालय कहाँ छ? ढाकाको बङ्गलादेशको ढाका। 6 नम्बर, नेपालमा सबभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। 7 एसियाली विकास बैंक एडीबी ले नेपालका लागि कति वर्षे रणनीति कन्ट्री पार्टनरशिप स्ट्राटेजी सीपीएस सार्वजनिक गरेको छ? 5 वर्षे। एडीबीले नेपालसँगको सहकार्यमा सन् 2020 देखि 2024 सम्मका लागि तयार गरेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडीबीको रहेको। खास गरी लगानी पूर्वाधार विकास, सुधार गरिएको सेवा र वातावरणीय दिगोपन गरी 3 क्षेत्रमा केन्द्रित सो रणनीतिले नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग पुग्ने एडीबीले जनाएको। सन् 2019 अक्टोबर 11 मा बसेको बोर्ड बैठकले सो रणनीति पारित गरेको। 8 नम्बर, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। 9 नम्बर, नेपोलियन बोनापार्टको पतनपछि कुन शान्ति सन्धिमा हस्ताक्षर भएको थियो? पेरिस सन्धि। 10 नम्बर, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका गुफा डाँडामा राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 पुस 16 र 17 गते।
जलवायु अनुकूल र यसबाट उत्पन्न असर न्यूनीकरणका लागि राष्ट्रिय जलवायु सम्मेलनले 10 बुँदे गुफा डाँडा घोषणापत्र जारी गरेको। जलवायु परिवर्तन तथा यसले पारेको असरबारे वैज्ञानिक खोज एवं अनुसन्धानलाई प्रोत्साहन गर्दै जनचेतना अभिवृद्धिमा जोड दिने गुफा डाँडा घोषणापत्रमा उल्लेख छ। जलवायु परिवर्तन र यसको प्रभावबारे वैज्ञानिक तथ्य एवं वास्तविकताको पहिचानका लागि हरेक गाउँपालिका र नगरपालिका जलवायु मापन केन्द्र स्थापनाको पहल गर्ने गुफा डाँडा सम्मेलनले घोषणा गरेको थियो। 11 नम्बर, पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य कार्बन कुन हो? क्लोरोफ्लोरोकार्बन। 12 नम्बर, सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन्? यशोधरा। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलीय राज्यको देवदहमा अमृता र बुद्धको कोखबाट जन्म भएको विश्वास छ। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको। 13 नम्बर, नेपालमा प्रिन्टिङ प्रेस छपाई मेसिनको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसैमा गोरखापत्र छापियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेसको स्थापना भएको। 14 नम्बर, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, मकालु हिमालको काखमा अवस्थित। 15 नम्बर, विश्वकै लामो दूरीको हवाई उडान गर्ने हवाई सेवा कुन हो? अस्ट्रेलियाको राष्ट्रिय ध्वजावाहक क्वान्टस। करिब 19 घण्टाको सिधा उडानपछि क्वान्टसको यात्रुवाहक विमान न्युयोर्कबाट अस्ट्रेलियाको सिडनीमा सन् 2019 अक्टोबर 20 मा अवतरण गरेको। 16 नम्बर, मार्टिन लुथर किङ्सको हत्या कहिले भएको थियो? सन् 1998 अप्रिल 4 जेम्स अल रेद्वारा। 17 नम्बर, विक्रम सम्वत 2073 पुसमा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087 सम्म। 18 नम्बर, सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला। 19 नम्बर, कुमारी हिमाल भनी माछापुच्छ्रो हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? धौलागिरी हिमाल। 20 नम्बर, आइयुसिएनद्वारा तयार पारिएको लोप हुन लागेका वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? रेड डेटा बुक। 21 नम्बर, चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? प्यागोडा शैली। 22 नम्बर, झापाको काकडभित्तादेखि कञ्चनपुरको गड्डा चौकीसम्म निर्माण गरिने विद्युतीय रेल मार्गको लम्बाइ कति छ? 945 किलोमिटर। 23 नम्बर, मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानव अधिकार आयोग। 24 नम्बर, बाघको बच्चालाई डमरू भनिन्छ भने उटको बच्चालाई के भनिन्छ? उल्लु। 25 नम्बर, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने रहेको सो सुक्खा बन्दरगाह निर्माणका लागि नेपाल र चीन बीच विक्रम सम्वत 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको। 26 नम्बर, नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 4 मा। जापानी कम्पनी हाजमा आन्दो जीवीले यो सुरुङ मार्ग निर्माण गर्ने भएको। 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको यो सुरुङ मार्गको निर्माण लागत करिब
15 अर्ब 25 करोड अनुमान। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुने। सुरुङ मार्ग निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 2015 मा प्रारम्भिक अध्ययन गरी सन् 2018 मा 2.7 किलोमिटर लामो सुरुङको डिपिआर तयार गरेको। उक्त सुरुङ मार्गसम्म पुग्ने धादिङ र काठमाडौँतर्फ करिब 2.5 किलोमिटर पहुँच मार्ग, 7 वटा पुल, 11 वटा कलभट एवं 2 वटा फ्लाइओभर ब्रिज बनाइने भएको। 27 नम्बर, प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? वेलकम नेपाल नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको। 28 नम्बर, पुष्कर काण्ड कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 गते। 29 नम्बर, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंह। 30 नम्बर, युनिट जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली सेना। सेनाद्वारा पहिलो पटक प्रकाशित युनिटी जर्नल सेना दिवस तथा महाशिवरात्रि पर्व 2076 मा विमोचन गरिएको। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजको लागि युनिटी जर्नल महत्त्वपूर्ण हुने जनाइएको। राजको वस्तुगत प्रश्नोत्तरको प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। त्यस्तै गरी विषयगत प्रश्नोत्तर संसदीय समितिको भूमिका भन्ने बारेमा रहेको छ। 1 नम्बर, संसदीय समितिहरू किन बनाइन्छन्? सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिका बारे चर्चा गर्नुहोस्। संसद ठुलो, सदस्य संख्या धेरै हुन्छ, जति बेला पनि संसद बैठक बस्न असम्भव हुन्छ। संसदमा दलीय प्रभाव बढी हुन्छ, विषय विज्ञहरूलाई आमन्त्रण गर्न पनि सम्भव हुँदैन। विधेयकहरूमा दफावार छलफल गरी सहमति कायम गर्न पनि गाह्रो हुन्छ। त्यसकारण संसदका सदस्यहरूको ज्ञान, अनुभव एवं पृष्ठभूमि समेतलाई ध्यान दिई सबै सदस्यको यथासम्भव प्रतिनिधित्व हुने गरी सानो आकारमा संसदीय समिति बनाइन्छ। यो नै संसदीय समितिहरू बनाउनु पर्ने मुख्य कारण हो। अरू कारण निम्न छन्: संसदको कार्यबोझ र समय कम गर्न, विधेयक उप व्यापक, सघन एवं विस्तृत रूपमा छलफल गर्न, दलीय राजनीतिबाट अलि माथि उठेर विषय वस्तु उप निष्पक्ष छलफल गर्न, दलीय नभई साझा दृष्टिकोण तयार गर्न, सहजीकरण गर्न, संसदीय मूल्य मान्यताको प्रवर्धन गर्न, संसदीय कार्यप्रणालीलाई थप प्रभावकारी बनाउँदै सरकारलाई जिम्मेवार जवाबदेही बनाउन, नेपालको संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 10, प्रतिनिधि सभामा राष्ट्रिय सभामा 4 र दुवै संसदको प्रतिनिधित्व हुने गरी 2 संयुक्त समिति गरी जम्मा 16 संसदीय समितिको व्यवस्था छ। सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिका। संसदीय समितिमा सरकारका सबै कार्यहरूको मूल्याङ्कन हुन्छ, बृहत छलफल हुन्छ, कमजोरी भएमा सुधारका लागि निर्देशन सरकारलाई जिम्मेवार बनाउँदै सरकारी क्रियाकलापमा पारदर्शिता बढाउन जोड दिइन्छ। यस्ता कार्यबाट सुशासन प्रवर्धन हुन जान्छ। यसको अरू भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ: सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको व्यवस्था अध्ययन विश्लेषण गरी थप प्रभावकारी बनाउन निर्देशन दिने, सरकारी बजेट नियन्त्रण गर्ने, बेरोजगारी तथा अनियमितता, भ्रष्टाचार लगायतका विषयमा छलफल गर्ने, सम्बन्धित पदाधिकारीलाई समितिमा बोलाउने, जिम्मेवार र जवाबदेही बनाउने, संवैधानिक निकायका वार्षिक प्रतिवेदनमाथि गहन छलफल गरी ती निकायले दिएका सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिने, नागरिकका माग, चाहना, आवश्यकता लगायतका जनचासोका विषय उप जानकारी गराई सरकारलाई जनमुखी बनाउने, सार्वजनिक सेवा प्रवाहको अवस्थाबारे निरीक्षण गर्ने, देखिएका समस्या एवं अनियमितता तत्काल सुधार गर्न निर्देशन दिने, मुलुकको भौतिक पूर्वाधार विकास
निर्माण कार्य, आकस्मिक कार्य, परराष्ट्र सम्बन्ध लगायतका कार्यहरूको निष्पक्ष मूल्याङ्कन गर्ने, सुधारका लागि सुझाव दिने, संविधान, ऐन, नियम, विधि, प्रक्रिया, मापदण्ड आदिको पालनाको अवस्था विश्लेषण गर्ने, कुनै कमजोरी देखिएमा प्रतिवेदन गर्ने, कार्यान्वयनमा सरकारलाई थप क्रियाशील बनाउने, मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय लगायतका विविध पक्षहरूको जाँच, मूल्याङ्कन गर्दै थप प्रभावकारी बनाउने, मुलुकमा शान्ति, सुरक्षा र विकास सुदृढ गर्न सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउने, सार्वजनिक आय, व्यय, खरिद, पूर्वाधार, निर्माण, सेवा प्रवाह लगायतका कार्यमा पारदर्शिता, स्वच्छता, सरलता, चुस्तता छ छैन अध्ययन गर्ने, नभएमा सरकार मार्फत गराउने। अन्त्यमा संसदीय समितिले सरकारलाई विधिको शासन पालना गराएर सरकारी काम कारबाहीमा पारदर्शिता बढाएर समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएर मुलुकमा सुशासन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। 2 नम्बर, कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू कुन कुन हुन्? वस्तु तथा सेवा प्रवाह गर्नका लागि कार्यालयमा भएका मानवीय, भौतिक, सूचना, वित्तीय लगायतका सबै साधन स्रोतको प्रवर्धन गर्ने कार्य कार्यालय व्यवस्थापन हो। यिनै विषयको संयोजन नै कार्यालय व्यवस्थापनका तत्त्व हुन्, जुन निम्न छन्: लक्ष्य एवं उद्देश्य, वस्तु तथा सेवा, संगठन संरचना, मानवीय स्रोत, भौतिक साधन स्रोत, सूचना तथा संचार, आर्थिक वित्तीय साधन, नीति, ऐन, नियम, कानुन, विधि, कार्यविधि, कार्ययोजना, सिद्धान्त तथा मूल्य मान्यता, सेवा प्रदायक तथा सेवाग्राही। 3 नम्बर, नेपालको संविधानमा राज्यले के कस्ता विषयमा नीतिगत व्यवस्था गरेको छ? नेपालको संविधानको धारा 51 मा राज्यले देहाय विषयमा नीतिगत व्यवस्था गरेको छ। क, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। ख, राष्ट्रिय तथा शासन व्यवस्था सम्बन्धी नीति। ग, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। घ, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। ङ, कृषि र भूमि सुधार सम्बन्धी नीति। छ, विकास सम्बन्धी नीति। छ, प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति। ज, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। झ, श्रम र रोजगार सम्बन्धी नीति। य, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। ट, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। ठ, पर्यटन सम्बन्धी नीति। ड, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। 4 नम्बर, नेपालमा जनशक्ति विकासमा देखिएका चुनौतीहरू के हुन् लेख्नुहोस्। नेपालमा जनशक्ति विकासमा विभिन्न चुनौतीहरू देखिएका छन्, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। क, गुणस्तरीय शिक्षाको अभाव, माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था भए पनि शिक्षामा पहुँचको अभाव छ। ख, तालिम तथा सिप विकासको अभाव, व्यावसायिक एवं रोजगार उन्मुख तालिम तथा सिपको अभाव देखिएको छ। अध्ययन भ्रमणबाट पर्याप्त ज्ञान, अनुभव, सूचना आदान प्रदान हुने हुन्छ, नेपालमा यसको कमी छ। घ, सूचनाको हकको व्यवस्था भए पनि गोपनीयताको नाममा सूचनामा पहुँचको अभाव छ। म, अनुसन्धान खोजले नयाँ मूल्य मान्यताको विकास गर्छ, यो मानव विकासको अनिवार्य तत्त्व हो, नेपालमा यसमा लगानी कम छ, महत्त्व कम दिएको छ। छ, आधारभूत स्वास्थ्य सेवा निशुल्कको व्यवस्था भए पनि स्वास्थ्यमा पहुँचको कमी छ, गुणस्तरीय स्वास्थ्य सेवाको अभाव छ, निजी क्षेत्रका अस्पतालबाट महँगो स्वास्थ्य सेवा लिनु बाध्यता बनेको छ। 6 नम्बर, खाद्य पोषण मानवको आवश्यक तत्त्व हो, दुर्गम क्षेत्रमा खाद्यान्नको अभाव छ, पोषणयुक्त खाद्य सम्बन्धी ज्ञानको अभाव छ, जसले गर्दा मानव विकासमा प्रत्यक्ष असर परेको देखिन्छ। ज नम्बर,
नेपालमा रोजगारी तथा आय आर्जनको व्यवस्था कमजोर छ। यसले गर्दा शिक्षा, स्वास्थ्य, पोषणमा समेत यसले प्रभाव पारेको पाइन्छ। बेरोजगारी बढेको, गरिबी बढेको अवस्था छ। समग्रमा भन्दा मानव विकासका हरेक क्षेत्रमा कमजोरी भएको अवस्था छ। यो नै मानव विकासको ठूलो चुनौती हो। 5 नम्बर, लघु वित्त संस्थाले गर्ने कार्यहरू के हुन् उल्लेख गर्नुहोस्। नेपालमा बैंक तथा वित्तीय संस्थालाई न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रको आधारमा क, ख, ग र घ वर्गमा विभाजन गरिएको छ, जसमा वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई क, विकास बैंकलाई ख, वित्त कम्पनीलाई ग, लघु वित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ। हाल नेपालमा घ वर्गमा पर्ने लघु वित्त संस्थाको संख्या 85 पुगेको अवस्था छ। यस लघु वित्त संस्थाले गर्ने कार्य बैंकिङ तथा वित्तीय कारोबारलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निक्षेप स्वीकार र भुक्तानी। नेपाल राष्ट्र बैंकको स्वीकृति लिई उक्त बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने र त्यस्तो निक्षेपको भुक्तानी दिने। लघु कर्जा प्रवाह। लघु व्यवसाय सञ्चालन गर्न लघु कर्जा दिने, कर्जा तथा अनुदान प्राप्त र प्रयोग। बैंक तथा वित्तीय संस्था, सङ्घ संस्था आदिबाट कर्जा तथा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा तथा अनुदान लघु कर्जा वितरण तथा सो कार्यलाई प्रभावकारी बनाउने काममा प्रयोग गर्ने। कर्जा मूल्याङ्कन। लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यका लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। सेवा तथा परामर्श प्रदान। लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने। लघु कर्जा असुली। लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने। पुँजी वृद्धि। पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि शेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। सूचना आदान प्रदान। आफू तथा अन्य कुनै बैंक तथा वित्तीय संस्थाबाट कर्जा तथा कुनै प्रकारको सुविधा लिने ऋण एवं ग्राहकको विवरण, सूचना, जानकारी नेपाल राष्ट्र बैंक, सम्बन्धित निकाय एवं अन्य बैंक तथा वित्तीय संस्थाबीच लिने दिने। नेपाल राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने। 6 नम्बर, नेपालको निजामती सेवामा निर्वृत्त विकास सम्बन्धी भएका व्यवस्थाहरूको चर्चा गर्नुहोस्। संगठनको उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि आफू मातहतका जनशक्ति परिचालन गर्न सक्ने क्षमता एवं सिप नेतृत्व हो। नेपालको निजामती सेवामा सक्षम एवं कुशल नेतृत्व निर्माण गर्नका लागि निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 मा नेतृत्व विकास सम्बन्धी विभिन्न व्यवस्था छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। क, नियुक्ति। योग्यताका आधारमा लोकसेवा आयोग तथा बढुवा समितिले सिफारिस गरेको व्यक्तिलाई मात्र निजामती सेवामा नियुक्त गरिने व्यवस्था। ख, पदस्थापन। शैक्षिक योग्यता, तालिम र अनुभवका आधारमा पदस्थापन गरिने व्यवस्था। विज्ञ प्रमुख सहसचिव पदमा पदस्थापन गर्दा नेतृत्व वहन गर्न सक्ने क्षमतालाई समेत आधार लिनुपर्ने। तोकिएको विभागीय प्रमुख तथा कार्यालय प्रमुखको पदमा कार्य सम्पादन सम्झौताको व्यवस्था। ग, सेवा समूह तथा उपसमूहको व्यवस्था। हाल 10 सेवा, 50 समूह तथा 42 उपसमूहको व्यवस्था। राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवसम्म सेवा विशिष्टकरण गर्ने प्रयोजनका लागि 6 वटा सेवाको समूह गरिएको। योग्यता र अनुभवका आधारमा समूहीकरणको पदमा सचिवको पदस्थापन एवं सरुवाको व्यवस्था। सचिव बढुवामा सम्बन्धित समूहीकरण गरेको सेवामा रहेका सहसचिवहरू मध्येबाट मात्र बढुवा गर्ने व्यवस्था। घ, छड्के प्रवेशको व्यवस्था। सहसचिव र उपसचिव पदमा 10% खुला प्रतियोगिता व्यवस्था।
तोकिएको शैक्षिक योग्यता र अनुभव भएका 45 वर्ष उमेर ननागेका व्यक्ति उम्मेदवार हुन पाउने। न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर अनुभवको हकमा सरकारी वा प्रचलित कानुन बमोजिम स्थापित संस्थाको अधिकृत स्तरको पदमा उपसचिव र सहसचिवका लागि क्रमशः 5 वर्ष र 7 वर्षको अनुभव। विद्यावारिधि स्तरको उपाधि भए 2 वर्ष अनुभव अवधि कम भए पुग्ने। 9 नम्बर नेतृत्व मूल्याङ्कन व्यवस्था। सहसचिव वा सोभन्दा माथिको निजामती कर्मचारीको नेतृत्व मूल्याङ्कन गर्न नेतृत्व मूल्याङ्कन समितिको व्यवस्था। 6 नम्बर तालिमको व्यवस्था। स्वदेशी एवं विदेशी तालिम, शैक्षिक अध्ययन तथा अध्ययन भ्रमणको व्यवस्था। यस्ता अवसरको वितरणमा स्पष्ट कानुनी आधार। 6 नम्बर सरुवाको व्यवस्था। सरुवा तालिकाको व्यवस्था। सरुवाको आधारहरू स्पष्ट तय गरिएको भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी समयबद्ध सरुवाको व्यवस्था। ज नम्बर बढुवाको व्यवस्था। ज्येष्ठता, कार्यकुशलता, कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, तालिम, भौगोलिक क्षेत्रमा काम गरेको अनुभव आदिका आधारमा बढुवा, लोकसेवा आयोगको संलग्नता, बढुवा समितिको व्यवस्था। झ नम्बर पुरस्कार र दण्ड सजायको व्यवस्था। कार्य सम्पादनमा आधारित पुरस्कार र दण्ड सजायको व्यवस्था। ऐन नियममा स्पष्ट आधारको व्यवस्था। यहाँ नम्बर अवकाशको व्यवस्था। अवकाशको स्पष्ट कानुनी आधारको व्यवस्था। मुख्य सचिवको 3 वर्ष र सचिवको 5 वर्ष पदावधि। 58 वर्षमा निजामती कर्मचारी सेवाबाट अनिवार्य अवकाश हुने व्यवस्था। 7 नम्बर आजको अन्तिम प्रश्न रहेको छ। व्यवस्थापनका विशेषताहरू के हुन्? तोकिएको उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि उपलब्ध साधनको योजना गर्दै समुचित परिचालन एवं समन्वयन गर्ने, नियन्त्रण गर्ने, प्रबन्ध गर्ने कार्य व्यवस्थापन हो। समग्र कार्यहरूलाई उचित लागत, समय तथा गुणस्तरमा सम्पन्न गर्न जोड दिने व्यवस्थापनका विशेषताहरू निम्न छन्। निश्चित लक्ष्य एवं उद्देश्य हुने, संगठन संरचना आवश्यक, कला सिप कौशल, निरन्तर प्रक्रिया, मानवीय स्रोतको अपरिहार्यता र उच्च महत्त्व, गतिशील कार्य, स्रोत साधनमा आधारित, सूचना प्रवाहको अपरिहार्यता, कानुनमा आधारित, सिद्धान्त तथा मूल्य मान्यताको प्रयोग, वातावरण निर्देशित। आजका विषयगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने हेमचन्द्र शर्मा रहेका छन्। यदि तपाईहरू आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।